भक्तजन, आउनुहोस् अब आजको सत्रलाई हामी प्रारम्भ गरौँ। त्यसका निम्ति सर्वप्रथम हामी जगज्जननी दुर्गा माताको चरण कमलमा कोटी कोटी वन्दना गरौँ। सबैले आफ्नो कर कमलमा फूलपाती ग्रहण गर्नुहोला र जगज्जननी दुर्गा माताको भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता को, श्री स्वस्थानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्धान भएपछि बाँकी बसेका देवता यक्ष गन्धर्व किन्नर नरनाग दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्पर भन्दथे अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो। जुन चक्रले विष्णु स्वयं खडा हुँदा भगवान शिव पनि टेक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित होला भन्दै दश दिशातिर भागे। नारायण सहित देवता यक्ष गन्धर्व नरनाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झै निश्वास फेरि वर्षाकालको मेघ झै गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैले महादेवको अनेक निन्दा गरिस्,
आफ्नै छोरीको हत्या गरिस् त जस्तो पापी यस संसारमा खोजी पनि पाइन्न। त्यो बौलाहा हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गई? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न नसके हामीलाई सन्तोष नहोला। अतः अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत विषम ज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, धन्य धन्य, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले चाहिँ पृथ्वीमा ढले मूर्छा परिन्। त्यही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नाथ, मलाई यस संसारमा अनाथ ल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरे। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अत्यन्त अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरे हजुरको के वर्चस्व रहला? हे प्रभु, त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति रहला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिई बक्सोस्। हे वीर, आफ्नो सृष्टि आफैले समार गर्नु अनुचित हो। हे वीर, सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादी देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई बिरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरी वीरभद्रले भने, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अतः यो पशु हो, यसैले पशुकै टाउको जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भनी अञ्जली जोरी उभिरहन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष माने। छागमुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित वीरभद्र र महाकालीलाई साक्षात् दण्डवत प्रणाम गरी आफ्नो घरतर्फ प्रस्थान गरे। यस प्रकार वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूतप्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलिदिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए। हे प्रभु, यस प्रकार बिन्ती गरेर महादेवले प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ यदि भने ती दुवैलाई आफ्नो शरीरमा लिन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिको यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, आ सती, कैलाश शून्य तुललाई मलाई एक्लै छाडेर कता गयो? यस प्रकार साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडे, मूर्छा परी। केही बेरमा चेत आयो र, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो।
मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखियाजी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो आज यो गति भयो। म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले आफ्नो छाती ठोके। वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई घोडा धोइदिन आउँथ्यो। हे प्यारी, मेरो खाने वस्तु भनेर विषभाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यो। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै अनेक प्रकारले विलाप गर्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौँमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरिरहे। महादेवले पिठमा बोकेकी हुनाले सतीदेवीको देह गलित वा दुर्गन्ध केही भएन, केवल निदाई जस्ती भएर रही। इस प्रकार ओम श्री स्कंद पुराणे केदारखंडी माघ महात्म्ये कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां महादेव पृथ्वी भ्रमणं वर्णनम नाम अष्टमः। भक्तजन, आउनुहोस् अब आजको यस सत्रलाई हामी यही नै बिट मार्छौँ। पुनश्च भोलिका दिनहरूमा भगवतीका अनेक दिव्य कथाहरू श्रवण गर्ने नै छौँ। आउनुहोस् भगवती जगज्जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै भाव पुष्पाञ्जली समर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरणनिबोधित नवण्डालिन दलनिभीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात्
करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता को श्री सांब सदाशिव भगवान को लक्ष्मी नारायण भगवान को जय जय श्री राधे